हेलो एभ्रिवान, नमस्ते। म हुँ सजना। तपाईलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म ओटमिल बनाना ब्रेड बनाउन गइरहेकी छु। चाहिने सामग्रीहरू ओटमिल, चिया सीड, बनाना, मेपल सिरप, चिनी, कोकोनट ओइल, बेकिङ सोडा, सल्ट, भ्यानिला एसेन्स अनि मिल्क। पहिला धुलो पारिएको चिया सीडलाई 2 ठुलो चम्चा लिने र 5 ठुलो चम्चा पानी हालेर घोल्ने। चिया सीडलाई 10 मिनेटसम्म भिजाउने। चिया सीड मजाले भिजेपछि यसले अन्डाको काम गर्छ। सानो छ भने 4 वटा, ठुलो छ भने 3टा बनानालाई म्याश गर्ने। मेपल सिरप ठुलो चम्चाको 3 चम्चा हाल्ने। यदि मेपल सिरप छैन भने अरू सिरप भए पनि हुन्छ। त्यसपछि कोकोनट ओइल 4 चम्चा हाल्ने। कोकोनट ओइलको साटोमा मेल्टेड बटर पनि हाल्न सक्नुहुन्छ। 3 चम्चा ब्राउन सुगर हाल्ने। ब्राउन सुगर छैन भने व्हाइट सुगर अथवा अरू हनीहरू पनि युज गर्न सक्नुहुन्छ। भ्यानिला एसेन्स सानो चम्चाको 1 चम्चा। भिजाएको चिया सीडलाई पनि यसमा हाल्ने। सोया मिल्क 125 ml हाल्ने। सोया मिल्कको साटोमा अरू मिल्क पनि प्रयोग गर्न सक्नुहुनेछ। ओटमिल 2 कपलाई ब्लेन्डरमा हालेर पिठो जस्तो मसिनो बनाउने। फेरि 1 कप ओटमिल ब्लेन्ड नगरिकन यसमा मिक्स गर्ने। अनि बेकिङ सोडा 1 सानो चम्चा र 2-3 चिम्टी नुन पनि यसमा हालेर मजाले मिक्स गर्ने। अब योलाई राम्रोसँग सबै मिक्स गरेपछि बेकिङ टिनमा हाल्ने। यो मिक्सरलाई 180 डिग्रीको तापक्रममा सेट गरेर 1 घण्टा राखेपछि यो रेडी हुन्छ। यदि रेडी नभएको खण्डमा फेरि 5-10 मिनट बढाएर हेर्नुहोस्। ओटमिल बनाना ब्रेड रेडी भयो। आज बनाएको ओटमिल बनाना ब्रेड चाहिँ भिगनलाई पनि खान मिल्ने गरी बनाएको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in my next video.